सो गाइज, हामीले चाहिँ हाम्रो यात्रा सुरु गरिसक्यौँ है। अलरेडी उज्यालो भइसक्यो, हामी चाहिँ उठ्न अलि लेट भयौँ, पुरै उज्यालो भइसक्यो। अब धेरै लेट गर्दा फेरि चाहिँ के हुन्छ अरे भने, माथि चिलिचो पुग्दाखेरि चाहिँ तपाईँको बादलहरू धेरै लाग्ने कारण चाहिँ यो माउन्टेनहरू चाहिँ अलिक राम्रोसँग क्लियर देखिन्न, बादलले छोप्छ अरे। सो जे जति सक्छ छिटो छिटो जानुपर्ने छ। अनि दुईजना केटाहरू चाहिँ अगाडि गइसक्यो, एकजना सागर चाहिँ पछाडि छ। है त गाइस, अब चाहिँ बिच बाटोमा कता कता के सिन देखिन्छ म देखाउन ट्राई गर्छु है त। हाम्रो त्यो बेस क्याम्पबाट एराउन्ड आधी घन्टा यो उकालो चढेपछि एकदम गाह्रो भयो, तर भ्यू हेर्दा चाहिँ अझै मोटिभेट हुन्छ है। दामी भ्यू छ। गाह्रो छ गाइस। सो गाइस, घाम चाहिँ एकदमै लागिसक्यो है। वेदर चाहिँ अहिलेसम्म क्लिनै छ। हामीलाई चाहिँ त्यो माथिबाट उतासम्म जानु छ। अनि सिफ र सागर चाहिँ यहाँ छ। ए, सिफ र सागर, सचिन र सागर, यो अगाडि अगाडि हिँड्ने चाहिँ सचिन, पछाडि हिँड्ने सागर, अनि सेफ चाहिँ कहाँ पुग्यो लामा आएको छैन क्या, यतातिर रहेछ, यतातिर आइपुगे सेफ चाहिँ। सेफ यहाँ, सचिन सागर यहाँ, म यहाँ आइसकेँ। केटाहरू कहाँ हो कहाँ हो, सेफको चाहिँ हालत खराब भइरहेको होला। उयो उभिरह्यो सेफ बिचको, बाटो छेकेर उसिरहेको छ। सो गाइस, माथि देखिरहेको चाहिँ 22 घुम्ती भन्ने रहेछ, यो ट्रेकको हार्डेस्ट पार्ट रे। अनि बेस क्याम्पबाट यहाँसम्म आउनु चाहिँ मलाई 2.5 घन्टा लाग्यो। त्यसमा चाहिँ आधी घन्टा जस्तो चाहिँ बिचमा केटाहरूको लागि वेट गरी पानी सेफसँग थियो, सेफसँग भन्दा सचिनसँग थियो, ब्याग पानी स्निकर्सहरू। अनि बिचमा चाहिँ सेफलाई गऱ्यौँ भनेर ब्याग सेफले बोकेछ, अनि सबैभन्दा टाढा चाहिँ सेफ नै रहेछ। त्यो पानी खाने भने आधी घन्टा वेट गरी, आधी घन्टा चाहिँ त्यति गयो, नत्र चाहिँ 2 घन्टासम्म चाहिँ आइपुग्ने रहेछ म यहाँ। अब सेफ अहिलेसम्म हेर्दा नि देखाएको छैन कहाँ। अझै बेस्ट पार्ट चाहिँ, अब गाह्रो पार्ट चाहिँ यही छ, 22 घन्टी आधी घन्टा लाग्छ यो कट्नलाई। यहाँबाट चाहिँ त्यसपछि फेरि तिलिचुर लोकसम्म चाहिँ लगभग आधी घन्टा जस्तो टाइम छ भनेर थियो सुनेको थियो बिचमा। ले सिके हुन्छ, अब पुरै बादल लाग्नु थाल्छ क्या फेरि, अब राम्रो उयो त पाउनु चाहिँ अलिक गाह्रै छ, राम्रो होस् छोटो जा। गाइस हेर्नु, हाम्रो यहाँ दुईजनाको हालत घोडामा चढेर आइरहेछ। गफ नदे हो दाई, दाई तपाईँले यतिकै चढाइदियो यिनीहरूलाई, वा वा यसले सचिनले चढाए चाहिँ मुजी हावा लाग्यो कि, म त कसम रहे चलेको सेफ तल चढिआ थुक्क बौलाहरू। ओए ओए, त्यो चक्लेट पानीहरू निकाले जाति मरू, यहीँसम्म हो ए ल ठिक छ। ल गाइस, यही हो मिलिचो गिलिचो, उताको सिलिचो, अब यहाँबाट उता गएपछि चाहिँ तिलिचो है त। अनि तिनवटा लाउरीहरू हिँड्दैछ अगाडि अगाडि,
यसो हेर्दाखेरि वेदर चाहिँ अहिलेसम्म ठिकै छ जस्तो लाग्छ, यता राम्रो छ, तर यताबाट चाहिँ अलिकति बादलहरू आइरहेछ। लेट्स होप राम्रैसँग भ्यू देखिन्छ, राम्रै भ्यू देखिन्छ है। सो गाइस फाइनली वी मेड इट, पुग्यो दिल्ली छ है गाइस, फाइनली हिँड्दा पुग्यो होइन गाइस, जस यहाँसम्म आएर चाहिँ वर्थित भयो नि त, मोर देन वर्थ इट, वाह स्वर्ग आनन्द। अब अरू कुरा त त्यस्तै हो, केटाहरूलाई चाहिँ अब आइज्यो भन्दा होइन ठिकै छ, भिडियो हेर बस्छ होइन, हामी चाहिँ यहाँ घुम्दैछौँ होइन, रिग्रेट भइरह होला होइन केटाहरूलाई, आइज्यो भन्दा नआइदिने होइन। लाइक गाइस दामी छ है, पुरै माउन्टेनहरू पनि क्लिन छ, अहिलेसम्म वेदर पनि क्लिन छ, पछाडिको हाम्रो त्रिचुलो पनि एकदम ब्लू टाइपको देखिरहेको छ है, बब्बाल है त गाइस, माइन्ड पनि क्लिन एकदम क्लिन, हिजोको डाइलेक्ट हान्दौँ क्या हो, के अरे टेन्सन जाए भाडमै हम आगे पहाडमै, त्यो सचिन चाहिँ उता खै टिकटकमा हो कि सेटिङमा हो थाहा छैन, कुदा कुदैछ है, अब के उसको टार्गेट नै बुझ्न गाह्रो, टार्गेट बुझ्ने गाह्रो छ है, अब कुदा खिच्ने यहाँ पहिला भिडियो बनाएर यहाँ आइजन तल, अब यसो अलिकति माहौल देख्ने थियो, उसको माहौल बिग्रिहाल्छ उसको चाहिँ गाइस। अहिलेसम्म चाहिँ है वेदर क्लिन छ होइन, एकदमै दामी ब्लु कलरको देखिरहेको छ है, अनि अब यहाँबाट हेर्दा फेरि के छ नि, यो ताल यहाँ भयो नि अगाडिपट्टि चाहिँ तपाईँको हिमालहरू देखाएको छैन होइन, समज के सोच्छ भने केटाहरूलाई एक्चुली यसो फकाएर चाहिँ यहाँनिर चाहिँ अलिकति खाली स्पेस रहेछ, चौर जस्तो टाइपको होइन, यहाँ बसेर हेऱ्यो भने चाहिँ अब यो ताल पनि भयो, पछाडि यो माउन्टेन पनि मजाले देख्छ होइन, तर सायद 15 मिनट जतिको बाटो होला, एकचोटि केटालाई फका हेर्छु माने हुन्छ, नत्र यहाँ गएर चाहिँ फोटो भिडियोकोलाई चाहिँ अझै बेस्ट हुन्छ जसलाई है, किनभने ताल पनि त्यहीँ माउन्टेन त्यहीँ हुन्छ है, अनि जो यहाँसम्म आएको चाहिँ वर्थित भएको छ, एकदमै मौसम पनि राम्रो छ, एकदमै ब्लु पानी व्हाइट माउन्टेन। सो गाइस हामी चाहिँ आयौँ है त्रिचुर लेकमा, आयौँ मजाको फोटो भिडियोहरू एकदम दामी दामी खिच्यौँ, अब उहाँ अब हामीसँग आउने उहाँ दिदीहरूले पनि एकदमै फोटो भिडियोहरू खिचिदिनु भयो होइन, अनि आउँदा आउँदै चाहिँ मेन कुरा चाहिँ के भने हाम्रो खनाल बाबु दुबई रिटर्न लाउरे, यसलाई चाहिँ लेक लाग्यो होइन, लेक लाग्ला जस्तो के हुन्छ सिम्टम्स होइन, फिल भएको सिम्टम्सहरू देखाएर चाहिँ यसलाई भमिट गर्न मन लाग्यो अरे, सास फेर्न अलिअलि गाह्रो भयो अरे, सो भाइ चाहिँ अहिले चुसेर बसिरहेको छ लसुन होइन, यसलाई चाहिँ बेस्कन नचुस बिस्तारै चुस भनेर यो चाहिँ लसुन चुसेर बसिरहेको छ, खै देखा त म ठ्याक्कै सेफको साइज रहेछ, अलिक बढी सेतो भयो त्यो चाहिँ अब आफ्नो ठाउँमा छ होइन, साइज चाहिँ सेफको रहेछ, अनि भन्नाले सेफको पखमा पनि लसुन बेच्छ नि त होइन, यिनीहरूको चाहिँ अलिक कालो कालो टाइपको लसुन बेच्छ कि, यो साइज चाहिँ त्यत्रै रहेछ, यस यसलाई लेख लाग्यो यो बसिरहेको छ, अब हामी यसलाई अलिकति नर्मल फिल नभएसम्म चाहिँ हामी यहाँबाट निस्किँदैनौँ, केही खान्छौँ केही खान्छौँ जान्छौँ, अब यसलाई गाह्रो हुन्छ यहीँ छोडिदिन्छौँ हामी जान्छौँ, के के भयो यसको लागि घोडा मगाइदिन्छु हामी, अघि चाहिँ यो गदा चाहिँ घोडामाथि चढेर आएको है, उयो पनि आयो भन्नु, यो गदा पनि घोडामाथि चढेर होइन सेफ चढाएर त मलाई अलिक चित्त बुझेँ कि, ल हिँड्न सक्दैन त्यो ठिक छ, यो गदा धरि घोडा चढेर आइदिएछ होइन, चढ्न मन लागेर के अन्त मन लागेर बाध्य त होइन नि, भाइ तेरो त सिधै बाध्यता 100% बाध्यता, तेरो बढी गफ नदे भाइ, तेरो त बाध्यता 100% नभए त नभए त त्यहीँबाट फर्किँदैछ, तेरो त 100% बाध्यता हो, तेरो बरेलि इच्छाले चढ्यो होला ठिक छ, तर यहाँनिर आएर चाहिँ घोडामाथि गडा गदा नि चढो रहेछ नि थाहा भयो होइन, ठिकै छ तै त नि गदा कालो पुरै, तर आइपुगिस यार प्राउड त्यही फिल नगर होइन, प्राउड चाहिँ फिल गर, लगाइस अब चाहिँ यति हो यहाँ माथिको लागि है,
अब हामीले के के क्याप्चर गर्न सक्छौँ, कस्तो कस्तो क्याप्चर गर्न सक्छौँ, के देखाउन सक्छौँ देखाइसक्यौँ होइन। अनि अब त्यति हो, अब यहाँबाट हामी फेरि हामी तल बेस क्याम्पमा रिटर्न हुन्छौँ, त्यहाँ खानासाना खाएर हामी आज लैका पुग्छौँ है, खाङसार पुगेर अनि त्यहाँबाट के हुन्छ हामी होइन खाङसारसम्म पुग्यो। यसलाई गाह्रो हुन्छ बेस क्याम्पमा बस्छौँ, यसलाई गाह्रो भएन भने चाहिँ खाङसार अथवा खाङसारको बिचमा एउटा हुँदैन नि थियो है, हिजो चिया खायो कि त 185 कतिको चिया छ चाहिँ भने नि ल बेस क्याम्प गएर बसौँ, यसलाई अब के फिल हुन्छ त्यो अनुसारले गरौँ न त ल है त गाइड छ। अनि साथसाथै मेरो अर्को एउटा मैले सानो भिडियो पनि हालेको छु डिटेल्स भनेर चाहिँ हरेक होटेलको प्राइस र त्यहाँको कन्डिसन कस्तो छ भने चाहिँ डिटेल प्राइसको डिटेल मेन चाहिँ हालेको छु, गाडीको प्राइसको कुन ठाउँबाट कुन ठाउँमा कति टाइम लाग्छ भनेर त्यो पनि हेरिदिनु होला है त। पहिरो आयो गाइस पहिरो, सो गाइस फाइनल्ली तिलिची लोकमा चाहिँ लोकरे लेकमा चाहिँ 2 घन्टा जस्तो टाइम स्पेन्ड गरेपछि चाहिँ हामी फर्किँदैछौँ। अनि स्याड न्युज भनेको सचिनको खुट्टा मड्केला जस्तो छ, फेरि पनि पहिला मारिदिमा पनि मड्केको थियो, अनि सेफलाई त पहिल्यैदेखि हिँड्न गाह्रो थियो, अनि हाम्रो सागर खनाललाई लेक लागे जस्तो भयो माथि आएर। सो अब बिस्तारै फर्किँदैछौँ, आशा गरौँ जसरी राम्रोसँग आएको थियौँ त्यसरी राम्रोसँग पुगिन्छ है त गाइस। अनि तपाईँको 10-11 बजेपछि चाहिँ यहाँ चाहिँ यसरी बादलहरू आउनु सुरु हुन्छ होइन, यो चाहिँ भर्खर भर्खर सुरु भइरहेछ, बादलहरू आएर चाहिँ पुरै यसरी माउन्टेनहरू चाहिँ कभर हुन्छ, अनि चिसो पनि धेरै हुन्छ होइन, त्यही भएर चाहिँ बिहान मान्छेहरू छिटछिटो आउने कारण चाहिँ त्यही हो, बिहान अलिक त्यही सबै वेदर राम्रो हुन्छ, राम्रो फोटो भिडियो राम्रो भ्यू हेर्न पाइन्छ खिच्न पाइन्छ, अनि पछि आज यस्तै सबै कभर भएर हुन्छ। सो गाइस हामी चाहिँ तिलचीबाट फर्केर होटल खाङसार खानमा आएर फेरि खाना खायौँ, एकदमै मिठो खाना, अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि ब्याक टु खाङसार हुन्छौँ, अनि आज त्यतै खाङसारमा चाहिँ कतै होटेल खोजेर त्यतै स्टे गर्छौँ, र भोलि चाहिँ फेरि हेलो भोलि फेरि मनाङमा चाहिँ 1-2 ठाउँ घुम्दै ब्याक टु बेसी सहर, अनि त्यहाँबाट मिल्यो भने अब एकैचोटि काठमाडौँ अथवा फेरि बेसी सहर हुन्छ। र गाइस अब हिजो देखाउन नमिलेको भ्यूहरू चाहिँ म अब आज देखाउन अलि देखाउँछु होला, यस तिलिचोमा माथि एकदम माथि दामी रमाइलो भयो होइन, त्यही हो आउनुपर्छ एकचोटि लाइफ टाइम एक्सपिरियन्स बब्बाल है त गाइस। मैं उड़ना चाहता हूँ, मैं गिरना चाहता हूँ, मैं रुकना नहीं चाहता हूँ, भाई मैं ये पल्डर लथे लिंग गर बसि कोई तो सक डांडा हो अब लास्ट सेप सर यसो 2 शब्द जाओस् न, केही जाँदैन, कस्तो फिल हुँदैछ हजुरलाई, रमाइलो हुँदैछ कि छैन, झोलुङ्गे पुर्सामा त आयो नि त सर, रमाइलो हुन्छ भइरहेछ कि छैन, 2 उकालो भने होइन एउटा त कटे बल्ल, अब एउटा यहाँ फ्रस्ट्रेसन निकाले हेर्ने अहिले एउटाले ज्यान मारिसक्यो, भोलि 1 हप्तापछि भिडियो हेर्ल रमाइलो हुन्छ, केही रमाइलो चाहिएको छैन, मे मादर चोथा जस्मे आया युट्युबमा म लिङ्क पठाउँछु अनि हेर ल हो भने पोखरा कति राम्रो पोखरा जाने प्लान भइरहेको थियो, आनन्द हुन्थ्यो।